सबैलाई जय मसी। आज म परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ भन्ने विषयमा परमेश्वरको वचन भजन सङ्ग्रह 46 को 1 पददेखि 11 पदसम्म तपाईहरुको बीचमा प्रस्तुत गर्दैछु। हामी जो विश्वासीहरू हौं, विश्वासीलाई परमेश्वरले इस्रायल भन्ने नाम दिनुभएको छ। इस्रायल भनेको हामीलाई थाहा छ हिब्रू भाषामा परमेश्वरको मानिसहरू भन्ने हुन्छ। र इस्रायलहरू र संसारमा बाँचिरहेका सबै जाति जातिका मानिसहरू संसारमा रहँदा बस्दाखेरि संसारको व्यवस्था चाहिँ असिद्ध भएको हुनाले, अपूर्ण भएको हुनाले संसारमा रहने बस्ने मानिसहरूले आफ्नो जीवन जिउँदा, जीवन यापन गर्दा समय समयमा विभिन्न प्रकारको दुःख कष्टहरू सहनु पर्ने हुन्छ, भोग्नु पर्ने हुन्छ। अनि जब मानिसलाई दुःख कष्ट आइपर्छ, विपत्तिहरू आइपर्छ वा विपत्ति हुन आउने कुराहरू हामी थाहा पाउँछौं, सुन्छौं, जान्दछौं, तब के हुन्छ? मानिसको हृदयमा एक किसिमको अप्ठ्यारो, एक किसिमको सकस उत्पन्न हुन्छ। अनि सबै कुराहरू भए पनि नभए पनि जब मानिसहरू आत्मिकी हिसाबमा सकसमा पर्छन्, अर्को भाषामा भन्ने हो भने सोच विचार मानसिकतामा समस्या हुन्छ, तनाव उत्पन्न हुन्छ, तब के हुन्छ? त्यसले हरेक व्यक्ति, परिवार अनि समुदाय अनि राष्ट्रको जीवनमा नै अनेकौं किसिमको समस्याहरू, बाधाहरू उत्पन्न भएको हामी पाउँछौं, हैन? र परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, बचाउनुहुन्छ। यो कुरा साँचो हो। यसको अर्थ यो होइन कि परमेश्वरलाई विश्वास गर्ने, भक्ति गर्ने अनि धार्मिकताको बाटोमा हिँड्ने मानिसहरूलाई व्यक्तिगत रूपमा, पारिवारिक रूपमा समस्याहरू आउँदैन भन्ने होइन। तिनीहरूलाई पनि आउँछ। अहिले यीशु ख्रीष्टलाई विश्वास गर्नेहरूको जीवनमा के भइरहेछ, कुन कुन ठाउँहरूमा, देशहरूमा के हुँदैछ भनेर हेर्ने हो भने धेरै ठाउँ र देशहरूमा यीशुलाई विश्वास गरेको कारण, यीशुको भक्तिको कारण धेरै विश्वासीहरूले सङ्कष्ट भोगिरहेछन्, सतावट खेपिरहेछन्। कहिले परिवारबाट भोग्छन्, कहिले छिमेकीबाट, कहिले सरकारबाट, कहिले अर्को ठाउँबाट पनि सतावटहरू भोगिरहेको हुन्छ। सबै कुरा पृथ्वीमा रहँदा बस्दा विश्वासीहरूले जीवन यापन गर्दाखेरि भोग्ने कुरा नै हो। अब अर्कोतर्फ हेर्ने हो भने अन्त्यको समयको चक्रमा विभिन्न किसिमको प्राकृतिक विपत्तिहरू, महामारीहरू आइरहेछ। अनि राष्ट्रहरूमा, राज्यहरूमा पनि समस्या परिरहेछ। वास्तवमा यो मानविकी सङ्कष्ट र प्राकृतिक सङ्कष्ट जो हो नि, यो अन्त्यको समयमा सबै देशका, सबै जातिका, सबै भाषाका, सबै मानिसहरूले भोग्नु परिरहेको छ। अनि हामीले यो कुरा किन आयो भनेर सोध्छौं भने, विचार गर्छौं भने बाइबलले बताउँछ कि मानिसहरूले गरेको अनाज्ञाकारिताको कारण यो विपत्तिहरू नै मानिसहरूमा आइरहेछ। परमेश्वरको इच्छामा यी विपत्तिहरू आएर मानिसहरूलाई सताउनु चाहिँ होइन। हामी भन्छौं नि दैवी प्रकोप भन्छौं नि।
भन्नुको अर्थ के हो? प्रकृतिबाट भएर आउने, मानिसले हेर्दाखेरि सिधा नगरेको, तर यो चाहिँ ईश्वरले नै खटाएको होला भन्ने विचार पनि छ। अनि यो विचार बेठिक होइन है। मानिसहरूले दैवी प्रकोप भनेर जो भन्छन् त्यो बेठिक कुरा होइन। यसको एउटा सम्बन्ध चाहिँ के हुन्छ भन्दा जब मानिसहरूले परमेश्वरको व्यवस्थाको पालन गर्दैनन् भने जे कुराको अनाज्ञाकारिता गरिएको हुन्छ, परमेश्वरको व्यवस्था पालन गरिएको हुँदैन, त्यसले मानिसहरूको व्यवस्थामा दुःख कष्टहरू जन्माएको हुन्छ। अनि त्यो दुःख कष्टहरू बढेर के हुन्छ? त्यसले अरू किसिमको विपत्ति जन्माउँछ। त्यसैले नेपाली भाषामा जब तपाईले दैवी प्रकोप भनेर भनेको पाउनुहुन्छ भने त्यसको खास अर्थ छ। अर्थात् मानिसले परमेश्वरलाई नपछ्याएको, धार्मिकतालाई नपछ्याएको, पापको व्यवस्थामा चलेको, स्वार्थ केन्द्रित जीवन बिताएको, हरेक मानिसले गर्ने कामले अरू सबै मानिसको भलाइलाई नसोचेको, नअपनाएको कारण त्यो दैवी प्रकोप, दैवी विपत्ति भनेको ईश्वरद्वारा नै त्यो भइरहेछ। भन्नुको अर्थ के हो? हामी बाँचिरहेको व्यवस्था चाहिँ, हामी बाँचिरहेको पृथ्वी अनि यसको वातावरणमा चाहिँ के छ? यदि हामीले ईश्वरको व्यवस्थालाई पछ्याउँदैनौँ भने हामीले गरेको पापको परिणाम स्वरूप त्यो दुःखहरू आउँछ। अनि त्यो त्यस्तो किसिमको व्यवस्था बनाउने चाहिँ को हुनुहुन्छ? हाम्रो परमेश्वर नै हुनुहुन्छ। त्यसै कारण मानिसहरूले भन्छन् यो त दैवी प्रकोप, दैवी प्रकोप हो कि? अनि दैवी प्रकोप भनेर जब भनिन्छ त्यो साँचो कुरा हो। त्यस्तो हुन आउने व्यवस्था चाहिँ परमेश्वरबाटै भएको। तर यसको अर्थ यो होइन कि परमेश्वरले हामीलाई सजाय दिँदै हुनुहुन्छ, परमेश्वरले मानिसलाई नाश पार्दै हुनुहुन्छ, यो होइन। अब अहिले हामी अप्ठ्यारो समयमा बाँचिरहेको छौँ, डरहरू त्रासहरू हाम्रो समाजमा छ। यस्तो अवस्थामा चाहिँ परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको निम्ति परमेश्वरको व्यवस्था के हो नि? त्यो चाहिँ हो परमेश्वरलाई हामीले शरणस्थान बनाउनु अनि परमेश्वरको शक्तिलाई थाहा गर्नु, जो भजन सङ्ग्रह 46 को 1 देखि 11 पदसम्म दिया छ। आज हामी त्यहाँ नै चर्चा गर्नेछौँ। जब हाम्रो जीवन सुरक्षित छैन, हामीले प्रतिकूल अवस्थाहरू भोगिरहेको छौँ भने हाम्रो जीवन बाँच्न सक्ने, बचाइने क्षमता चाहिँ परमेश्वरमा पाइन्छ। भजन सङ्ग्रह 44 को 1 अध्यायदेखि 8 पदसम्म तपाईले पढ्नुभयो भने यसको बडा राम्रो उदाहरण छ। एकदमै असल उदाहरण छ। म तपाईलाई पढेर सुनाउँछु। यहाँ चाहिँ इस्राएली जातिहरूले उनीहरूको पिता पुर्खाहरूको समयमा परमेश्वरले उनीहरूको पक्ष लिएर कति भलाइको काम गरिदिनु भयो, उनीहरूको हितको काम, भलाइको काम गरिदिनु भयो, त्यो कुरा यहाँ दिएको छ। हे परमेश्वर, हामीले आफ्नै कानले सुनेका छौँ, हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, तपाईले प्राचीन कालमा उनीहरूका समयमा कस्ता कस्ता काम गर्नुभयो। तपाईले आफ्नै बाहुलीले जातिहरूलाई धपाएर उनीहरूलाई बसाल्नुभयो। तपाईले मानिसहरूलाई दमन गर्नुभयो र हाम्रा पिता पुर्खाहरूलाई वृद्धि गर्नुभयो। उनीहरूले तरवारको बलले देश जितेका होइनन्, न त उनीहरूको बाहुबलले उनीहरूले विजय हासिल गरेका हुन्। तपाईकै दाहिने बाहुलीले, तपाईकै पाखुराले, तपाईका मुहारको प्रकाशले उनीहरू विजयी भएका थिए, किनभने तपाईले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो।
तपाईं मेरा राजा र परमेश्वर हुनुहुन्छ, जसले याकुबलाई विजय प्रदान गर्नुहुन्छ। तपाईंद्वारै हामी हाम्रा विरोधीहरूलाई पछाडि धपाउँछौँ, हाम्रा विरुद्धमा उठ्नेहरूलाई हामी तपाईंकै नाउँले कुल्चदछौँ। आफ्नो धनुमा म भरोसा गर्दिन, मेरो तरवारले मलाई विजय दिँदैन। तर तपाईंले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। परमेश्वरमा नै हामी निरन्तर गर्व गर्छौँ र सदा तपाईंकै नाउँको प्रशंसा गर्नेछौँ। आमेन। हेर्नुहोस्, यो चाहिँ इस्राएलीहरूले आफ्नो पिता पुर्खाहरूको समयमा उनीहरूको निम्ति भएको कामलाई सम्झेको कुरा। यहाँ के भनिएको छ? तपाईंले हाम्रो पिता पुर्खालाई देश दिनुभयो। जब राज्यका मानिसहरू दमन गर्न, आक्रमण गर्न आए, तपाईंले उनीहरूलाई युद्धमा हराइदिनुभयो। हामीलाई थाहा छ, हाम्रो पिता पुर्खाहरू 40 वर्ष, अर्को 40 वर्ष भौँतारिँदै उजाड स्थानहरूमा आएका थिए। उनीहरूसँग गतिलो हतियार थिएन, तालिम पाएको सेना थिएन, हो कि? अनि उनीहरूको बलले बाटोमा कैयौं जाति र देशका राजाहरूलाई जितेको पनि होइन। त्यो त तपाईंले नै जिताउनु भयो। उनीहरूले यो कुरा थाहा गरे अनि उनीहरूले के भने? किनभने तपाईंले हाम्रो पुर्खाहरूलाई प्रेम गर्नुहुन्थ्यो, त्यसै कारण हाम्रो पुर्खाहरूले राज्य पाए, इस्रायल देश पाए। अनि 4 पदमा जसले याकुबलाई विजय प्रदान गर्नुहुन्छ भनेर यहाँ भनिएको छ नि। किन याकुब भनेको भन्दाखेरि, यहाँ याकुब भन्ने बित्तिकै हामीले बुझौं परमेश्वरले पुरानो समयमा याकुबसँग प्रतिज्ञा गर्नुभएको थियो। यहाँ याकुब भनेर इस्राएलीहरूले जो उनीहरूको पुर्खालाई सम्झे, व्यक्तिलाई मात्रै सम्झेको होइन कि परमेश्वरले मानिससँग गर्नुभएको प्रतिज्ञालाई सम्झिरहेको छ। तपाईंले याकुबलाई जो प्रतिज्ञा गर्नुभएको थियो, त्यसै कारण हामी विजयी भएका हौं। अनि 6 पदमा भनेको छ, म आफ्नो धनुमा भरोसा गर्दिन, म मेरै शक्तिमा भरोसा गर्दिन, तर तपाईंले चाहिँ हाम्रा विरोधीहरूलाई नाश गर्नुहुन्छ, किनकि तपाईंले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई सबै किसिमको विपत्तिबाट, संकष्टबाट सुरक्षा दिन सक्नुहुन्छ, जोगाउनुहुन्छ भन्ने कुराको प्रमाण के हो? भजन संग्रह 44 पदमा तपाईंले 1 पददेखि 8 पदमा पनि पाउनुभयो। इस्राएलीहरूले उनीहरूको इतिहासलाई याद गर्न सक्छन्? सक्दैन। इस्राएलीहरूले यहाँ परमेश्वरले उनीहरूलाई गरिदिनु भएको कामहरू स्मरण गरे अनि उनीहरूले के भने? परमेश्वर चाहिँ फेरि संकष्टमा हाजिर हुने परमेश्वर हुनुहुन्छ। 46 अध्यायको 1 पदमा यहाँ के छ? परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, संकष्टमा सधैँ हाजिर रहने सहायता। म 2 पद 3 पद पढ्छु। दोस्रो र तेस्रो पदमा भनिएको कुराहरू प्राकृतिक विपत्तिको सम्बन्धमा भनिएको छ। यसकारण हामी डराउने छैनौं, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिच काडोस्, चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। हेर्नुहोस् है, यहाँ 2 पदमा प्राकृतिक कुराहरू छ। पृथ्वीमा भूकम्पहरू आइरहेको छ, पहिला पनि आयो, अब अझै आउनेवाला छ। अनि अस्ति मैले तपाईहरुलाई एकचोटि प्रचार गरे, बेबिलोन क्षेत्र भनेको इरान र इराकको क्षेत्र, अनि त्यो क्षेत्रमा भविष्यमा ठुलो भूकम्प आउँदैछ अनि त्यो भूकम्पको कारण त्यो क्षेत्र 3 भागमा टुक्रिदैछ। परमेश्वरको वचनमा यो छ
अनि यो हुन्छ नै। हामी बसेको ठाउँ नेपालको 3 नम्बर प्रदेशमा पर्छ। 3 नम्बर प्रदेश लगायत नेपालको महाकाली अञ्चल र महाकाली अञ्चल पारी भारतीय भूभागहरूमा समेत भूकम्पीय जोखिमको क्षेत्र भनेर तुलना गरिएको छ। यो भूकम्पीय जोखिमलाई विज्ञहरूले 3 प्रकारले बताएको छ। हाम्रो 3 नम्बर प्रदेश र केही जिल्लाहरूमा तेस्रो प्रकारको, अनि त्यहाँदेखि उताको जिल्लाहरू दोस्रो प्रकारको, अनि पश्चिमको जिल्लाहरू पहिलो प्रकारको। हामी बसिरहेको जिल्ला र क्षेत्रलाई चाहिँ सबैभन्दा कम असर हुने क्षेत्रको रूपमा लिएको छ। अनि हामीभन्दा पूर्वतिर नेपालको जिल्लाहरूमा भूकम्प आउने क्षेत्रको रूपमा लिएको छैन। अनि यो कुरा हुन आउनेछ। तपाईँ र हामीले पनि भूकम्पको क्षतिहरूलाई बेहोर्नु पर्ने हुन्छ। चाहे पृथ्वी उतल पुतल होस्, पर्वतहरू समुद्रको गर्भमा खस्छन्, समुद्रको पिँध बढ्दै जाँदैछ। मालदिप्स, हल्यान्ड भन्ने देशहरू समुद्रमा डुब्नेवाला छन्। मालदिप्स देशको मन्त्रीमण्डल समुद्र मुनि गएर मन्त्रीमण्डलको बैठक पनि बसे। त्यसको अर्थ के थियो? संसारलाई जगाउनु थियो। हामी डुब्दैछौँ, हे के गर्नुपर्ने हो? संसारलाई एउटा चेतावनी दिनु, सूचना दिनु उनीहरूले त्यो गरेको। अनि यहाँ लेखिएको छ यी सबै घटनाहरू त हामी बसिरहेको यो पृथ्वीमा हुन आउँछ। अनि त्यहाँ चाहिँ तपाईँ र म पनि बसिरहेको छौँ। हामीलाई थाहा छ हामी परमेश्वरको मानिसहरू हौँ। अनि परमेश्वर चाहिँ हामीलाई परेको बेला हाजिर रहने सहायता हुनुहुन्छ। अर्को कुरा 3 नम्बर पदमा के छ? चाहे समुद्र गर्जोस् र फिंज काडोस्, चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। यो चाहिँ के हो भन्दाखेरि राष्ट्रहरू बीचको समस्या हो। हाम्रो देशले केही वर्ष अगाडि नाकाबन्दी भोग्यो कि भोगेन? भोग्यो, हगि? अनि हामी सकसमा पर्यौं। सबै कुरामा हाम्रो जीवन प्रभावित भयो। नेपालका सबै नेपालीहरू दुखी भए, रिसाए, किनभने नाकाबन्दीको कारण। अहिले पृथ्वीभरि कोरोना भाइरसको महामारी छ अनि मानिसहरू सकसमा छन्। अनि कहिलेकाहीँ निषेधको अवस्थाहरू पनि राज्यको बीचमा हुन्छ। एउटा राज्यले अर्को राज्यलाई कुनै काम गर्न निषेध गर्ने, या त राज्य बीचमा युद्धहरू हुने। अनि यो सबै कुराले हामी पृथ्वीमा बसोबास गर्ने सबै मानिसहरू चाहिँ हैरान छौँ, दुखित छौँ। विश्वासीहरू पनि त्यसैमा छौँ। तर परमेश्वरले हामीलाई चाहिँ एउटा बाटो दिनुभएको छ ताकि हामी त्यसबाट उम्कन सकौँ, त्यसबाट हाम्रो जीवनको सुरक्षा हुन सकोस्। अहिले हामी सबैलाई थाहा छ अहिलेको अवसरमा के भइरहेछ। मानिसहरूको कामहरू छैन, खराब अवस्था परिरहेछ। समाजमा चोर्ने ढाँट्ने कुराहरू बढिरहेको छ। अनि कोही चाहिँ धेरै निराश हुने, आत्महत्या गर्ने प्रयास गर्ने यस्तो घटनाहरू घटिरहेको छ। हाम्रो मण्डली बिहारको सीतामढीमा जो छ, हाम्रो पास्टरज्यू रामनिवास ले सुसमाचार सुनाउनु भएको एउटा ठाउँमा त्यो परिवारको एकजना भाइ चाहिँ प्रभुमा आइरहेको थियो। परिवारको कोही मानिसहरूले विश्वास गरेको थिएनन्। अनि उसको घर भएको ठाउँमा प्रशस्त धेरै घरहरू छ, झुपडीहरू छ। अनि त्यहाँ सबै मानिसहरू दिनौं काम गरी खाने मानिसहरू हुन्। अनि अहिले
3 महिना भइसक्यो त्यहाँ चाहिँ उनीहरूले काम गर्न बाहिर निस्कन पाएका छैन। अनि त्यहाँ केही घर परिवारको मुख्य मान्छेहरूले चाहिँ आफैलाई नाश गर्न खोजेछ। अनि जब त्यो थाहा भयो, त्यो भाइले आफैसँग नभएको सबै कुराहरू लगेर त्यहाँ बाँडिदिनु भएछ अनि सम्झाउनु भएछ। हेटौँडामा पनि तपाईले सुन्नुभयो होला, एकजना मानिसले आफूलाई नाश गर्न खोज्यो, छिमेकीले थाहा पाएर उनीहरूलाई सहायता दिए। अर्थात् कति अप्ठ्यारो परिस्थितिहरू, सङ्कष्टहरू हामीले भोगिरहेको छौँ। यस्तो समय आइरहेको छ। राष्ट्र बीचमा पनि अहिले द्वन्द्व चलिरहेको छ। तपाईले युद्धको कुराहरू सुनिरहनु भएको होला। नेपाल र भारत बीचको सीमा समस्या सुनिरहनु भएको छ। भारत र चीन बीचको सीमा समस्या सुनिरहनु भएको छ। पश्चिमा देशहरू चीनको विरुद्धमा व्यवस्थाहरू बनाइरहेछन्, नाकाबन्दी लगाइरहेछन्, निषेधहरू गरिरहेछन्। यो सबै सङ्कट परिरहेको समयमा हामी बाँचिरहेको छौँ। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले एउटा सुरक्षा दिन चाहिरहनु भएको छ, एउटा संरक्षण गर्न चाहिरहनु भएको छ। त्यो कुराको बारेमा तपाईँ र म सुसूचित छ कि छैन? परमेश्वरमा तपाईँ र मेरो निम्ति सुरक्षा छ भन्ने कुरालाई हामीले बुझेको, सुनेको, थाहा पाएको, अपनाएको छौँ कि छैन? यस कुराले तपाईको जीवनमा, तपाईको परिवारमा, तपाईको पेशामा, तपाईको व्यवस्थामा फरक पार्ने छ। निश्चय नै फरक पार्छ। हेर्नुहोस्, हामी बसिरहेको पृथ्वी त यस्तो किसिमको सङ्कष्टहरू अन्त्यको दिनमा भएर गुज्रेर जान्छ नै। बाइबलमा यतिसम्म लेखिएको छ कि पृथ्वीमा बसोबास गर्ने जाति जातिका मानिसहरूको त कुरै छोडौं। यस्तो लेखिएको छ, पृथ्वी पनि व्यर्थताको बन्धनमा जकडिएको छ र मुक्तिको निम्ति परमेश्वरका पुत्रहरू प्रकट हुने आशामा छ। तपाईले प्रशस्त यसलाई बुझ्ने कोसिस गर्नुहोस्। यो यति गह्रौं र भारी कुरा छ। फेरि म पढिदिन्छु। पृथ्वी पनि व्यर्थताको बन्धनमा जकडिएको छ र मुक्तिको निम्ति परमेश्वरका पुत्रहरू प्रकट हुने आशामा छ। तपाईँ र मैले हाम्रो हृदयको विश्वासको नापोलाई बढाउन खाँचो छ। मानिसहरूले मानिसलाई हेर्नु, आशा राख्नु परमेश्वरकै व्यवस्थाको कुरा हो। तर त्यो भन्दा धेरै यहाँ के दिएको छ? यो पृथ्वीले पनि परमेश्वरको पुत्रहरू प्रकट हुने कुरालाई पर्खिरहेको छ। तपाईँ परमेश्वरको छोरा छोरी हुनुहुन्छ। बुझ्नुभयो त? यो पृथ्वीले नै तपाईसँग आशा राखेको छ। परमेश्वरको मौलिक योजनामा परमेश्वरले आफूले ठानेको कुरामा तपाईँ कहाँ हुनुहुँदो रहेछ? हामीले कहिलेकाहीँ परमेश्वरको यो वचनलाई सोच्नु पर्यो। सोच्नुस्, बेला बेला सोच्नुस्। व्यवस्थाको पुस्तकमा के लेखेको छ? तेरो छोरा छोरीहरूलाई तैँले वचनहरू सिका, बुट्टी बनाएर लगाइदे, त्यसको निधार मानी लेखिदे। त्यो कहाँ ढल्किन्छ? घरमा ढल्केर कतापट्टि हेर्छ? यो भित्तामा हेर्छ भने त्यहाँ लेखिराख। यो के हो? परमेश्वर आत्मा हुनुहुन्छ। जति हामी परमेश्वरमाथि चिन्तन मनन गर्छौं, सोच विचार गर्छौं, त्यति परमेश्वरको कुराहरू हाम्रो निम्ति, हाम्रो हृदयमा हामीलाई सत्य हुँदै जान्छ। हेर्नुहोस्, कहिलेकाहीँ यसो सरसर्ती विचार गर्दा त ठट्टा गरे जस्तो लाग्छ। तपाईँ र म के कुराको निम्ति चिन्ता फिक्री गरिरहेछौँ? परमेश्वर चाहिँ भन्नुहुन्छ
यो पृथ्वी पनि चिन्ता फिक्री गरिरहेछ, व्यर्थताको बन्धनमा छ। पृथ्वीले त परमेश्वरको पुत्रहरूलाई पो पर्खिरहेछ। कुरो पर्यो उल्टो। तपाई कसलाई पर्खिरहनु भएको छ? म कहाँ आशा राखिरहेको छु? परमेश्वरको योजना चाहिँ के छ? पृथ्वीले पनि परमेश्वरको पुत्रहरू भनेको छोराछोरी दुवै, पृथ्वी पनि परमेश्वरको छोराछोरीहरूलाई पर्खिरहेछ। भनेपछि तपाईको स्थान, हैसियत, शक्ति कहाँसम्म रहेछ परमेश्वरको योजनामा? तपाई र मेरो योजनामा नहोला। यो वचन सुन्दा परमेश्वरलाई पनि ठट्टा गर्नु मन लाग्दो रहेछ है क्या भने जस्तो तपाईलाई लाग्ला। म को हुँ र के हुँ र? म त कसको पछाडि आफ्नो समस्या समाधान गर्न पो हिँडिरहेको छु। हाम्रो त्यो अवस्था हुन सक्छ। हामी मानिसहरूलाई आशा राखिरहेको होलाौं, तर परमेश्वरले चाहिँ कति धेरै फरक कुरा तपाईको निम्ति भनिदिनु भयो। यो सहजै बुझ्न सकिँदैन, हो कि? निश्चय नै परमेश्वरले तपाईलाई ठट्टा गर्नुभएको होइन, तर यसलाई ग्रहण गर्नको निम्ति तपाई र मैले जे गर्नुपर्छ त्यो गर्न चाहिँ खाँचो छ। परमेश्वरले यदि तपाईलाई यति धेरै भनिदिनु भएको छ भने तपाई र म समस्यामा पिल्सिएर मर्नु परमेश्वरको इच्छा हुँदै होइन नि, होइन? त्यसैले यहाँ के छ? चाहे समुद्र गर्जोस्, फिस काडोस्, त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्, भूकम्प आओस्, परमेश्वरको मानिसहरूले धेरै शोकमा, अविश्वासमा बस्नुपर्ने होइन। 4 र 5 मा विश्वासको कुरा भनिएको छ। एउटा नदी छ जसको प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। 5 पद, परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन, झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। आहा, कस्तो मजा नि, हो कि? हामीले सुरुमा के हेर्यौं? परमेश्वर चाहिँ हामीलाई संकष्टबाट जोगाउने शरणस्थान र शक्ति हुनुहुन्छ। अनि 1 पद र 2 पदमा के हेर्यौं? राष्ट्र बीचमा पनि समस्या छ। अनि 3 पदमा के हेर्यौं? अनि प्राकृतिक विपत्तिहरू र हाम्रो वातावरणमा नि समस्या छ। मानिसको बीचमा समस्या छ, प्राकृतिक वातावरणमा समस्या छ। हामी चाहिँ यो अन्त्यको समयमा समस्याहरू बीचमा नै जीवनयापन गरिरहेछौँ। त्यसपछि हामीले 4 र 5 पदमा अहिले के हेर्यौं भन्दाखेरि, तर यो समस्याबाट, यो संकष्टबाट बचाइनको निम्ति हामीलाई परमेश्वरले एउटा व्यवस्था दिनुभएको छ। त्यो चाहिँ के हो? विश्वास। एउटा नदी छ, त्यो नदी कुन हो? त्यो नदी विश्वास हो। त्यो विश्वासले तपाईलाई विपत्तिहरूबाट, आपद विपदबाट बचाउँछ, कठिनाइ आउँदा बचाउँछ, हो कि? अनि त्यो विश्वासले तपाईँ र मलाई मुक्ति दिन्छ, छुटकारा दिन्छ, स्वतन्त्रता दिन्छ। त्यो विश्वास चाहिँ हामीलाई बचाउने मार्ग हो, बाटो। विश्वास भनेको के हो? विश्वास त्यो नदी हो जहाँ व्यवस्थाको 2टा नियमहरू हुन्छन्। त्यो 2टा नियम के हो? पहिलो नियम हो प्रभुलाई आराधना गर्नु, परमेश्वरको भय मान्नु, परमेश्वरलाई 1 नम्बर स्थानमा राख्नु, उहाँलाई सर्वोच्च, तपाईको हृदयको सर्वोच्च स्थानमा परमेश्वरलाई स्थान दिनु। दोस्रो के हो? तपाईले गर्ने पेशा, व्यवसाय, काममा सुशासन र राज्यको मानिसको गुण र विशेषता प्रकट गरेर आफ्नो काम गर्दा अरूहरूको भलाइ र कल्याण होस्, अरूहरूको सर्वाङ्गीण विकास होस् भनेर सोचेर इमानदारीतामा, पारदर्शितामा काम गर्नु के हो?
व्यवस्थाको दोस्रो नियम। यो सुशासन र राज्यको मानिस भन्ने सम्बन्धमा म तपाईलाई कुनै दिन परमेश्वरको योजनामा, परमेश्वरको मौलिक वचनहरूमा जे कुरा लिएको छ, दिएको छ मानिसको निम्ति, त्यसको बारेमा कुनै दिन म बेग्लै प्रचार गर्छु। त्यसैले 1 घण्टा लान्छ। तर व्यवस्थाको दोस्रो नियम चाहिँ के हो? सरल शब्दमा भन्नु भने तपाईको जे पेशा छ, जे काम गर्नुहुन्छ, जे सम्बन्ध छ, त्यसमा सबैको भलाइ हुने कुरा पहिला तपाईले हृदयमा, मनमा सोच्नु पर्यो। दोस्रो कुरा त्यसरी काम गर्नु पर्यो। विश्वासमा यो कुरा आउँछ। अनि जब तपाई र ममा यो विश्वास छ भने यहाँ लेखेको छ, जसको प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। तपाई र ममा भएको विश्वासले परमेश्वर हर्षित हुनुहुनेछ। 5 पदमा के लेखेको छ? अनि त्यसभित्र परमेश्वर हुनुहुन्छ। के भित्र? तपाईको विश्वास भित्र। तपाई र मैले थाहा गर्न सक्छौं परमेश्वर मसँग हुनुहुन्छ कि हुनुहुन्न, तपाईले थाहा गर्न सक्नुहुन्छ। यो कोही विज्ञ मानिस आएर, महान मानिस आएर तपाईलाई बताइदिनु पर्ने होइन। थाहा गर्नुस् परमेश्वर त्यो विश्वास भित्र हुनुहुन्छ, त्यो नदी भित्र हुनुहुन्छ। तपाई प्रभुलाई सारा हृदयले प्रथम स्थानमा राख्नुहुन्छ कि हुन्न? आदर गर्नुहुन्छ कि हुन्न? तपाईले जे काम गरिरहनु भएको छ नि, पेशाको काम, इमानदारीताका साथ, पारदर्शिताका साथ गरिरहनु भएको छ कि छैन? तपाईले छिमेकीलाई सम्झिँदा, कार्यालयको हाकिमलाई सम्झिँदा, तपाईकै तहमा काम गर्ने सहकर्मीहरूलाई सम्झिँदा तपाईको हृदयमा के आउँदैछ? उसको निम्ति, अरूको निम्ति भलाइ हुने कुरा आउँदैछ कि के आउँदैछ? हो, परमेश्वर यही भित्र हुनुहुन्छ। एउटा नदी छ जसको प्रवाहले परमेश्वरको सर्वोच्च वासस्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसै भित्र हुनुहुन्छ। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। झिसमिसेमा किन भने होला? कोही व्यक्ति परमेश्वरको रातमा आनन्द मनाउँछ, विश्राम लिन्छ, अनि उज्यालो भएपछि त्यो संसारमा निस्किन्छ, अनि त्यतिखेर त्यसले चुनौतीहरूको सामना गर्छ। त्यसकारण यहाँ परमेश्वरले के भन्नुभयो? झिसमिसेमै। त्यो व्यक्ति चुनौतीको सामना गर्न संसारमा निस्केकै छैन, उज्यालो भएकै छैन, तर उज्यालो भएपछि उ निस्किनेवाला छ। तर परमेश्वरले चाहिँ कतिखेर सहायता दिनुहुने रहेछ? झिसमिसेमै। हेर्नुहोस्, त्यसकारण तपाईसँग भएको त्यो विश्वासको नदी कसैले देख्दैन, जान्दैन। परमेश्वर जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ। प्रियहरू, हामीले त्यो विश्वासको नदी वास्तवमा परमेश्वरको त्यो ठाउँसम्म पुग्छ कि पुग्दैन, तपाईँ र म आफै जान्दछ। कुनै विषयमा तपाईको मनमा कुनै प्रकारको तीतोपनहरू वा कुनै प्रकारको लालच, लोभ वा ईर्ष्या वा डाह वा मैले न्याय पाएको छुइनँ, यस्तो भएको छ भन्ने छ भने ती कुराहरूलाई कसरी तह लाएर राख्नुपर्ने हो? तपाईले तह लाएर राख्नुहोस्। परमेश्वरको वचनले ती कुराहरू तह लाउनको निम्ति कैयौं उपायहरू बताएको छ। हामीले विश्वासको नदीलाई ठीक बहाएपछि परमेश्वर त्यसै भित्र हुनुहुन्छ। अब 6 पदमा हेरौं। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वरूप चाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। प्रियहरू, यो भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको अगमबाणीहरू हामीले सुनिरहेको छौं।
परमेश्वरले मानव जातिको अनाज्ञाकारिताले को कारण के दुःख कष्टहरू जन्माउँछ भन्ने कुराहरू अगमबाणीमा बताउनु भएको छ। अनि यहाँ भनिएको छ त्यो अगमबाणीको कारण पृथ्वी पग्लन्छ, अर्थात् परमेश्वरमा भएको वचनहरू हुन आउँछ नै। हामी 5-7 महिना अगाडि पृथ्वीमा के भन्दै थियौं? संयुक्त राज्य अमेरिका ज्यादै शक्तिशाली देश हो अनि संयुक्त राष्ट्र संघ पृथ्वीभरिको राज्यहरूमा शान्ति सुव्यवस्था कायम गर्नको लागि आनन्दले काम गरिरहेको छ। सबैतिर अमन चयन छ, लोकतन्त्र छ, प्रजातन्त्र छ, मानव अधिकारको कुराहरू भइरहेछ, शान्ति छ भन्ने ठानिरहेको थियो। यो 5-6 महिना यताको अवस्था के देखिएको छ पृथ्वीमा भन्दा शक्ति राष्ट्रहरूको स्थान, हैसियत, क्षमता र निर्णय गर्न सक्ने शक्तिहरूमा तलमाथि आएको छ। पहिला यस्तै हुन्छ भन्ने कुरामा हामी ढुक्क हुन्थ्यौं। अब के हुन्छ, कस्तो चुनौतीहरू आइपर्छ हामीले भन्न सकिरहेको छैनौं। संयुक्त राज्य अमेरिकाले मित्र राष्ट्रहरूसँग र तेल उत्पादन गर्ने देशहरूको संगठन ओपेकसँग मिलेर खाडी देशबाट उत्पादन हुने तेलको मूल्य नियन्त्रणमा काम गरिरहेको थियो। तर केही समय यता आएर यो देखिँदैछ खाडी देशबाट उत्पादन हुने तेल जो पृथ्वीको सबै भागमा फैलन्छ, अमेरिका ओपेकले मिलेर तेलको मूल्यमा नियन्त्रण गर्न नसक्ने अवस्था आउँछ भन्ने कुरा देखिरहेको छ। यसको अर्थ के हो? तेलको मूल्य बढ्यो भने के हुन्छ? सबै कुराको मूल्य बढ्छ, महँगी बढ्छ। अनि पहिला पृथ्वीको व्यवस्थामा जो एउटा शान्ति थियो, जो तह मिलेको थियो, त्यसमा धेरै तलमाथि भइरहेछ। 6 पदमा लेखिएको चाहिँ परमेश्वरको त्यो अगमबाणीहरूको कारण राज्यहरू पतन हुन्छन्, अर्थात् पहिला जुन हैसियत र स्थानमा थियो नि त्यो नहुन सक्छ, गिर्न सक्छ। मानिसहरूले पहिला जुन व्यवस्थालाई सोचेर सबै असल छ भन्ने ठानिरहेको थिए, त्यसमा ठुलो विचलन आइसकेको छ। तर परमेश्वरको अगमबाणीका वचनहरू चाहिँ के हुन्छ? पूरा भएर नै जान्छ। म तपाईलाई यो अगमबाणीको बारेमा अहिले धेरै भन्न गइरहेको छुइनँ, तथापि म तपाईलाई एउटा कुरा चाहिँ भनिदिउँ। त्यो चाहिँ म परमेश्वरले रोज्नु भएको, खोज्नु भएको, बनाउनु भएको, बाल्यकालदेखि स्याहार सुसार गरेर जवान पार्नु भएको, जवान भएर पनि अरू शक्तिशाली भएको देशकै कुरा गरिदिन्छु, इस्रायल राज्य। म त्यसको विस्तृत बयानमा जान्न, तर म तपाईलाई छोटकरीमा भन्छु। यो कुरा तपाईले मनमा हेक्का राख्नुहोस् र यरुशलेमको निम्ति प्रार्थना गरिदिनुहोस्। यरुशलेम इस्रायललाई अहिले पृथ्वीमा भएका देशहरूमा सबैभन्दा अति सुरक्षित आकाश भएको, सबैभन्दा उत्तम सामरिक प्रविधि भएको देशको रूपमा लिएको छ। तर परमेश्वरको अगमबाणीमा गएर हेर्ने हो भने रुने आँसु त होइन, त्यो दृश्य सम्झिँदा आँसु पनि नआउने, हृदय र दिमागै शून्य हुने किसिमको म देखिरहेको छु। परमेश्वरको वचन सिकाउने अरू सेवकहरूको पनि वचन सुन्नु होला। कतिले यो कुरा बताइरहेको पनि हुन सक्छन्, तर इस्रायलको अवस्था आउने दिनहरूमा धेरै नै न्यून हुन्छ। पूर्वी यरुशलेम
प्यालेस्टाइन देशको राजधानी हुनेवाला छ। त्यो यसै हुन आउँदैन। त्यो हुन आउनको निम्ति त्यहाँ युद्ध हुन्छ। त्यो युद्धमा इस्रायल देश उजाड हुँदैछ। यो कति समयभित्र हुन आउँछ त्यो त म भन्न सक्दिनँ, तर निश्चय नै हुन आउँछ। निश्चय नै हुन आउँछ। तपाईले भजन सङ्ग्रहमा पढ्नु भएको होला नि, यरुशलेमको शान्तिको निम्ति प्रार्थना गर्नेहरूलाई आशिष, सुरक्षा। किनभने त्यो सम्बन्धमा म तपाईलाई पछि गएर फेरि विस्तृत रूपमा सुनाउला। अहिले मैले एउटा उदाहरणको रूपमा मात्रै त्यसलाई ल्याएँ। त्यसकारण अहिले यस्तो सङ्कष्ट आइरहेको छ मानिसहरूको बीचमा, देशहरूको बीचमा, व्यवस्थाको बीचमा, स्वास्थ्यको समस्या, आर्थिकी क्षेत्रमा समस्या हो कि मौसममा समस्या, अनेकौं प्रकारको समस्याहरूले हामी खिचिएको छौँ। तर तपाईँ र मेरो शरणस्थान परमप्रभु हुनुहुन्छ। तपाईँ र मेरो शक्ति चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि त्यो शक्ति तपाईँ र मैले आफ्नो निम्ति, हाम्रो परिवारको निम्ति, हाम्रो मण्डलीको निम्ति कसरी प्राप्त गर्छौं भन्दा हामीमा भएको विश्वास त्यो प्राप्त गर्छ। तपाईले परमेश्वरको वचनहरूलाई सूत्रको रूपमा, शक्तिको रूपमा मुखस्त गर्नु, कण्ठ गर्नु खाँचो नै छ। किनभने वचनले तपाईको हृदय र तपाईको मस्तिष्कमा के गर्छ? घर बनाउँछ। तपाईलाई कसैले गाली गरेको नराम्रो कुराहरूले तपाईको मस्तिष्कमा, हृदयमा कतिको घर बनाउँछ? बनाउँछ नि। त्यही नै हो। त्यसकारण तपाईँ र मैले परमेश्वरको वचन कण्ठ पार्न जरुरी छ। खाँचो नै छ, गर्नु नै पर्छ। तपाईले बुझेर मात्रै हुँदैन, किनभने बुझेको कुरा कहिलेकाहीँ हामी बिर्सिन्छौँ। तर तपाईले वचनलाई बिर्सिनु भएको छैन, वचन कण्ठस्थ छ भने कहिले पनि हराउँदैन। त्यसै कारण परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ, परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ। त्यो चाहिँ हामीमा भएको विश्वासले काम गर्छ। विश्वास चाहिँ त्यो नदी हो जो परमेश्वरको सिंहासनसम्म बहन्छ अनि त्यसले परमेश्वरलाई प्रसन्न पार्छ अनि झिसमिसेमै हाम्रो सहायताको निम्ति उहाँ आउनुहुन्छ। जबकि उज्यालो भएको हुँदैन, हामी चुनौतीको सामना गर्न बाहिर निस्किरहेको हुँदैनौँ, त्योभन्दा अगाडि झिसमिसेमा यसलाई तपाईले बिर्सिनुहुन्न, बिर्सिनु हुँदैन। आठ र 9 पदमा तपाईले पढ्नुभयो भने यहाँ लेखेको छ, परमेश्वरले युद्धहरू रोक्नुहुन्छ, धनुहरू भाँच्नुहुन्छ, भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ, उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। यो भनेको के हो? यो विश्वासीको निम्ति भनेको तपाईको विरुद्धमा हुने युद्धहरू, चाहे महामारी होस्, चाहे भूकम्प होस्, चाहे आँधी बेरी होस्, चाहे सुक्खा होस्, चाहे सलहर हुन्, यो समयमा यसलाई रोक्न सक्ने परमेश्वरको क्षमता छ। पाकिस्तान देशमा जब सेनाको जनरल परवरिज मुशर्रफले सैनिक विद्रोह गर्नुभयो, राष्ट्रपति हुनुभयो, अनि उहाँ राष्ट्रपति भएको 1 महिना भएको थियो। अनि 1 महिना भइसकेपछि उहाँले पाकिस्तानमा गर्ने सुधारहरूको सूची तयार गर्नुभयो। त्यसलाई बीबीसीले एक दिन प्रसारण गर्यो। म टिभी अगाडि थिएँ अनि जब मैले त्यो सुधार गरिने कुराहरू सुने, मैले विश्वास गरिनँ हृदयमा। मैले ठाने उता सेनाको शासक हो, कठोर हुन्छ, आफ्नो नाम कमाउन,
लोकप्रिय हुन यो भनिदिएको होला भने, तर परवेज मुशर्रफले गर्नुहुने सुधारको सम्बन्धमा त्यहाँ अरू बीबीसीले चर्चा गर्दै गयो। अनि मलाई के लाग्यो, लोकप्रिय हुन भनेको जस्तो मलाई लाग्नु छोड्यो। अब मलाई के लाग्यो, तर पाकिस्तान जस्तो देशमा यो किसिमको सुधार गर्ने त चलन छैन, किनभने त्यहाँ इस्लाममाथि विश्वास गरिन्छ। इस्लाम किसिमको क्रियाकलापहरू मात्रै हुन्छ। परवेज मुशर्रफले यो गर्नु सक्छ र सक्दैन होला। अनि म सुन्दै गएँ, ओहो साँच्चै यो गर्यो भने त उग्रवादीहरूले गर्न दिन्छन् होला र, मार्छन् होला यो परवेज मुशर्रफलाई, गर्न सक्दैन होला भन्ने मैले सोचेँ। अनि फेरि के सोचे, ओ परवेज मुशर्रफ त सेनाको मान्छे हो भने, फेरि सोचे सेनाको मान्छे भएर के हुन्छ, यो त राजनीति हो, इस्लामिक देशहरूमा यस्तो खालको सुधार हुन सक्दैन। अनि प्रभुले मलाई भन्नु, यसले जे भनेको छ त्यो यसले गर्नेछ, यसलाई मार्ने छैनन्, यसलाई बचाउने मनै छु। अनि मैले त्यो कुरालाई टिपेँ। अनि परवेज मुशर्रफले पाकिस्तानमा 5औं वर्षमा चुनाव भएर फेरि लोकतान्त्रिक परिपाटी पहिलाको जस्तै मल्टी पार्टी सिस्टम आयो। अनि त्यो बीचमा परवेज मुशर्रफले धेरै सुधार गर्नुभयो। अनि म बीचमा के घटना घट्छ भनेर प्रभुले भनेको हुनाले म हेर्दै जाँदैछु। अनि परवेज मुशर्रफलाई 3वटा सार्वजनिक आक्रमण भयो। 2 पटक आक्रमण हुँदा परवेज मुशर्रफको दायाँ बायाँ उभिएको अङ्गरक्षकहरू मरे। तेस्रो पटक आक्रमण हुँदा मोर्टार पड्काइएको थियो। त्यो मोर्टार चाहिँ 8 कोठा भएको 2 तले घर झराझरुक हुन प्रशस्त छ। तेस्रो चोटि त्यो आक्रमण हुँदा त्यो मोर्टार कहाँ पड्क्यो, जसले जहाँ बसेर पड्काएको थियो त्यही पड्क्यो। सबै कुरामा परमेश्वरको नियन्त्रण हुन्छ। तपाईले यसलाई विश्वास गर्नुहोस्। भजन सङ्ग्रह 46 को 9 पदमा भनेको यो नै हो। परमेश्वरले मलाई त्यो कुरा बताइदिएर धेरै महान अचम्मको काम गर्नु। यदि उहाँले मलाई नबताउनु भएको भए पनि उहाँको ध्येय त्यो थियो, त्यो हुन्थ्यो नै। जब उहाँले मलाई बताउनु, उहाँले हामी सबैको विश्वास बढाउनु। परमेश्वरको हातमा सामर्थ्य छ। त्यसकारण ओहो अब युद्ध हुन आँट्यो, यो देशको यति मारक क्षमता भएको मिसाइल छ, उसको त्यति तोप छ, त्यसको त्यति बम छ, हात हतियारहरू चाहिन्छ, युद्ध हुन्छ। तर विजयको निर्णय कोबाट आउँछ? परमप्रभु परमेश्वरबाट आउँछ। त्यसकारण प्रियहरू, यहाँ 7 पद, 10 पद, 11 पदमा के लेखिएको छ कि हाम्रो परमेश्वर चाहिँ हामीलाई सङ्कष्टबाट बचाउँछु भनेर भन्नुहुने, वचन दिनुहुने, प्रतिज्ञा गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई गर्नुभएको प्रतिज्ञालाई हामीले पक्रियौँ र उहाँको पछि लागौँ। अनि परमेश्वरले भन्नुभयो 10 पदमा, शान्त हु, शान्त हु, शान्त हु र म परमेश्वर हुँ भनी जान। तपाईँ र मलाई भन्या हो, शान्त हुन। किन विचलित हुन्छस्? किन चारैतिर भौँतिरहेछस्? किन खटपटिन्छस्? शान्त हु, शान्त हु, म परमेश्वर हुँ भनी जान। म परमेश्वर। सर्वशक्तिमान परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। हामी सबै नै परमेश्वरमा शान्त भएर विश्वासको नदी बहाएर अनि परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ भन्ने जानेर हामी यो अन्त्यको समयमा हुन आउने सबै प्रकारको विपत्ति र सङ्कष्टहरू, मानविकी विपत्तिहरू सबैबाट बच्नको निम्ति परमेश्वरले हामीलाई ठाउँ दिनुभएको छ। लुका 21 अध्यायको 36 पदमा लेखिएको छ,
सबै विपत्तिहरूबाट बाँच्न सक्नको निम्ति सबै समय प्रार्थना गर्दै रहो। प्रियहरू, सबै समय प्रार्थना गर्नु भनेको परम्परागत हिसाबले आँखा चिम्लिनु, घुँडा धस्नु, कुना खोज्नु नहुनु सक्छ। तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, स्कुटी हाँक्दै हुनुहुन्छ, भात पकाउँदै हुनुहुन्छ, परमेश्वरको वचन स्मरण गर्नुहोस्, सम्झिनुहोस्, तपाईको हृदयमा परमेश्वरको प्रतिज्ञालाई उपस्थित गराउनुहोस्। यो प्रार्थनाको एउटा रूप हो। परमेश्वर कोही रोबोट जस्तो होइन। हामीले परमेश्वरको वचनलाई रोबोटिक हिसाबले लिने होइन। निश्चय नै घुँडा टेक्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, कुनामा पस्नुपर्छ, एक्लिनुपर्छ। तर यहाँ भनिएको सबै समय सधैँभरि प्रार्थना गर्दै रहो भन्ने कुरालाई तपाईले तपाईको परिस्थितिमा, तपाईको विश्वासमा, तपाईको सहजतामा लगाउनुहोस्। जब तपाईँ अहिले नाकाबन्दी भइरहेको, अहिले तालाबन्दी भइरहेको, लकडाउन भइरहेको समयमा पसल जानुहुन्छ, परमेश्वरको वचन जसले तपाईलाई यो महामारीबाट बचाउँछ भन्दै जानुहोस्, सोच्दै जानुहोस्, हैन, गर्दै जानुहोस्। यो के हो? हर समय प्रार्थना गरिरहनु भनेको यही नै हो। तपाईले यो नठान्नुहोस् म बजार आइरहेछु, कहाँ हर समय प्रार्थना गर्नु, कहाँ आँखा चिम्लिनु, कता घुँडा टेक, यो होइन। तपाईले मनन गर्नुहोस्, त्यो प्रार्थना हो, प्रार्थनाको एउटा रूप। प्रियहरू, सबैलाई धन्यवाद दिन्छु आज यो वचन सुन्नु भएकोमा। परमेश्वर नै हाम्रो शरणस्थान हुनुहुन्छ र सङ्कष्टबाट हामीलाई बचाउने शक्ति हुनुहुन्छ। परमेश्वरको यो वचन सुनाइमा हामी सबैलाई आशिष मिलेको होस्। प्रभुलाई धन्यवाद। आमेन।